ॐ रामो राजमणी सदा विजयते रामं रमेशं भजे रामेणाभिहता निशाचरचमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलय सदा भवतु मे भो राम मामोद्धर। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। रामनवमी पर्व विशेष यस श्रृङ्खलामा हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, आजको दिनमा हामी हिन्दूहरूको अत्यन्त विशेष पर्व, अत्यन्त महत्त्वपूर्ण पर्व रामनवमी पर्व रहेको छ। विशेष गरेर आजको दिनमा श्री सीतारामको अत्यन्त भक्तिपूर्वक पूजन गर्नाले, व्रत बस्नाले, त्यसै गरी रामनवमी व्रत कथाको श्रवण गर्नाले अत्यन्त ठुलो पुण्य प्राप्त हुने शास्त्रीय मान्यता रहिआएको छ। त्यसै गरी भगवान्का हामी सबै भक्तहरू हौँ। आजको दिन विशेष दिन भएको कारणले गर्दा आज भगवान्को आराधना गर्नु हाम्रो अत्यन्त कर्तव्य पनि हो। दर्शक महानुभावहरू, यस श्रृङ्खलामा हामी हजुरहरूका लागि मन्त्रहरू, विशेष मन्त्रहरूले सहित भगवान सीतारामको पूजन कसरी गर्ने त्यो विधि बताउन गइराखेका छौँ। त्यसै गरी अन्य महत्त्वपूर्ण हामीले ध्यान दिनुपर्ने कुराहरू के रहेका छन् ती कुराहरू पनि बताउन गइराखेका छौँ भने हामीले यही श्रृङ्खलामा, अर्थात् अर्को श्रृङ्खलामा जता भए पनि हामीले व्रत कथालाई पनि, रामनवमी व्रत कथालाई पनि जोड्नेछौँ। दर्शक महानुभावहरू, यो सामग्रीलाई अन्त्यसम्म हेर्नुहोला, विधिपूर्वक भगवान्को आराधना गर्नुहोला। त्यसै गरी च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै प्रकारका विविध सामग्रीहरूका लागि च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् अब ढिला नगरिकन सुरुवात गरौँ रामनवमी पूजन विधि। दर्शक महानुभावहरू, हामी जस जसले पनि आजको दिनमा व्रत बस्दछौँ अथवा व्रत बस्न नसके पनि भगवान्को बिहान साँझ पूजन गर्दछौँ, हामीहरूले विशेष गरेर बिहानको समयमा ब्रह्म मुहूर्तको समयमा स्नान गर्नुपर्ने हुन्छ। उज्यालो हुने बेलामा, उज्यालो नहुँदै स्नान गरेर हजुरहरू पवित्र भएर रहन सक्नुहुन्छ। त्यसपछि पवित्र प्रकारका वस्त्रहरू धारण गरेर, शुद्ध खालका वस्त्रहरू धारण गरेर हजुरहरूले आफ्नो दैनिक जप मन्त्रहरू, जे जप गर्ने गर्नुभएको छ ती मन्त्रहरू जप गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले दैनिक रूपमा सधैँ गर्दै आएको पूजा छ भने त्यो पूजनहरू पनि गर्न सक्नुहुन्छ। हजुरहरूले दियो बालेर आफूसँग पहिलेदेखि गर्ने गरेका पूजनहरू गर्न सक्नुहुन्छ। आजको दिनमा हजुरहरूका लागि विशेष छुट्टै चाहिने भनेको भगवान श्री सीतारामका लागि भनेर प्रतिमा, अथवा हजुरहरूसँग शालिग्राम हुनुहुन्छ भने शालिग्राममै पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी श्री राम र सीताका मूर्तिहरू छन् भने त्यहाँ पूजन गर्न सक्नुहुन्छ। तिनीहरू पनि छैनन् भने तस्बिरमा पूजन गर्न सक्नुहुन्छ। तिनीहरू पनि छैनन् भने सुपारी अथवा सिक्का पैसामा भगवान्लाई सम्झेर राखेर हजुरले पूजन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर सुरुमा हजुरहरूलाई सामग्रीको बारेमा पनि भनौँ। आजको भक्तिपूर्वक विधिपूर्वक गर्ने पूजन भएको कारणले गर्दा हजुरहरूसँग यदि सम्भव हुन्छ भने हजुरहरूले विशेष गरेर थालीमा हरेक प्रकारका पूजनका सामग्रीहरू, चन्दन, अक्षता, जौ, तिलहरू लगायत सबै कुराहरू राख्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले सौभाग्यका सामग्रीहरू भगवान्का लागि तयार गर्न सक्नुहुन्छ। सम्भव हुन्छ भने दुध, दही, घिउ, मह र चिनी पनि हजुरले तयार गर्न सक्नुहुन्छ। अन्य हरेक प्रकारका वस्त्रहरू, सौभाग्यका सामग्रीहरू, जे जे सम्भव हुन्छन् हरेक कुराहरू हजुरले तयारी गरेर, विभिन्न प्रकारका फलफुलहरू, नैवेद्यहरू तयार गरेर आजको दिनमा पूजन गर्न सक्नुहुन्छ। सुरुमा म भगवान्को स्थापना कसरी गर्ने म हजुरहरूलाई बताउन गइराखेको छु। विशेष गरेर पूर्वतर्फ भगवान्लाई राखेर आफूले पश्चिमतर्फबाट पूजन गर्ने अथवा दक्षिणतर्फबाट पूजन गर्ने गर्नुपर्दछ। दर्शक महानुभावहरू, पूजन गर्दै गर्दा पूर्वतर्फ दायाँबाट दियो, बीचमा गणेशजी, त्यसै गरी देब्रेतर्फ कलशलाई राखेर हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। उहाँहरूलाई थोरै चामलमाथि अथवा कुनै पिर्कामाथि अत्यन्त सुन्दर ढङ्गले राख्न सक्नुहुन्छ। अथवा दैनिक रूपमा हजुरहरूले पूजन गर्ने ठाउँमा हुनुहुन्छ भने त्यहीँ हुनुभए पनि हुन्छ। त्यसपछि हजुरको अगाडि सीताराम भगवान्को प्रतिमा राख्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले विशेष गरेर टपरीमा धान चामल राखेर, त्यहाँमाथि कलश राखेर, कलशमाथि थाली राखेर, थालीमाथि भगवान्का प्रतिमाहरू राख्न पनि सक्नुहुन्छ। अर्थ नत्र हजुरहरूले शुद्ध पिर्का राखेर,
मेखलाहरू राखेर त्यहाँमाथि वस्त्र बिछ्याएर त्यहाँमाथि पनि भगवान्लाई स्थापना गर्न सक्नुहुन्छ। हजुरहरूसँग सीतारामको प्रतिमा जे पनि हुन्छ सीतारामलाई राखेर हजुरहरूले पूजन गर्नुहोला। त्यसपछि हजुरहरूले पूजन गर्नको लागि विशेष गरेर एउटा पूजाको थाली चाहिन्छ, हरेक सामग्री सहितको। त्यसै गरी एउटा कर्मपात्र चाहिन्छ, जल, कुसका टुक्राहरू, फुल, द्रव्य, सिक्का, पैसाहरू, हरेक कुराहरू राखेर कर्मपात्र तयार गर्न सक्नुहुन्छ। अर्को एउटा भाँडामा हजुरहरूले दहीहरू राखेर अर्घ्य बनाउन सक्नुहुन्छ। दही, दुबो, त्यसै गरी कुस अनि सुपारीका टुक्राहरू राखेर, फल राखेर अर्घ्य बनाउन सक्नुहुन्छ। एउटा भाँडामा हजुरले शुद्ध जल राख्न सक्नुहुन्छ। त्यसै गरी दुध, दही, घिउ, मह, चिनी हजुरले तयार गर्न सक्नुहुन्छ। यसरी तयार गरेर बसेपछि हजुर पूजन गर्न अत्यन्त राम्रोसँग तयार हुनुहुन्छ। हजुरहरू यदि घरका धेरै परिवार बसेर पूजन गर्दै हुनुहुन्छ भने पनि सबैजना एकजना विशेष बन्ने, त्यसपछि अरू सबैले आडमा बसेर पूजन गर्ने गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरू यदि कुनै मन्दिरमा पूजन गर्दै हुनुहुन्छ भने पनि हजुरहरूसँग गुरुहरूको व्यवस्था छैन, त्यस्तो छ भने पनि हजुरहरूले यही विधिअनुसार हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। सुरुमा हजुरहरूले दियो, कलश, गणेश र सीताराम बाहेक अरू कसैको त्यहाँ मूर्तिहरू छ भने घरमै पूजा गरेको भए पनि, मन्दिरमा पूजन गरेको भए पनि त्यहाँ यदि मूर्तिहरू छन् भने ती सबै सफा गरेर अन्त सबै पूजा गरेर तत्पश्चात यो पूजन सुरुवात गर्न सकिन्छ। दर्शक महानुभावहरू, मैले भनेकै विधिले हजुरहरूले दियो, कलश, गणेशलाई स्थापना गर्नुहोला। त्यसपछि बिचमा सीताराम भगवान्लाई पनि हजुरले स्थापना गर्नुहोला र हजुरहरू पूजनको लागि तयार हुनुहोला। पूर्वतर्फ फर्केर अथवा उत्तरतर्फ फर्केर हजुरले पूजन गर्नुहोला। दर्शक महानुभावहरू, सुरुमा हजुरले सबै दियो स्थापना गरिसक्नुभयो, कलश स्थापना गरिसक्नुभयो, गणेशजी स्थापना गर्नुभयो, त्यसपछि सीतारामलाई पनि त्यहाँ स्थापना गर्नुभयो भने त्यसपछि हजुरहरूले कर्मपात्र तयार गर्नुपर्ने हुन्छ। त्यो एउटा कचौरामा हजुरहरूले कुसको टुक्राहरू, फुल, जल, जे जे सम्भव हुन्छ ती कुराहरू राखेर, चन्दन अक्षताहरू राखेर हजुरले त्यहाँबाट हातमा जल लिन सक्नुहुन्छ। हातमा जल लिएर म फलानु गोत्रको फलानु व्यक्तित्वले आज यो जुन रामनवमी पर्वको दिन रहेको छ, यो दिनमा मैले जानेर नजानेर मसँग भएका नभएका जे भए पनि जे छ मसँग त्यो कुराहरूले चाहिँ आज मैले सीताराम भगवान्लाई पूजन गर्दछु। त्यसै गरी व्रत कथाको श्रवण गर्दछु। मैले चाहेका इच्छाहरू पुरा भउन्, त्यसै गरी भगवान्प्रतिको मेरो भक्ति सदा बढिराखोस्। म आज विधिपूर्वक पूजन गर्दछु फलानु गोत्र भएको मैले, फलानु नाम भएको मैले भनेर सम्पूर्णले नाम सम्झेर जल छोड्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूको पूजन सुरु हुन्छ। दियो बलिसकेको हुन्छ, बाल्नु भएको छैन भने बाल्न सक्नुहुन्छ। सुरुमा हजुरहरूले दियोको पूजन गर्नुहोला। हे दीपनारायण भगवान्, मेरो यो कर्मको साक्षी भइदिनुहोस्। जसरी अँध्यारोमा दियो बल्दाखेरि उज्यालो हुन्छ, त्यस्तै गरी हाम्रो जीवनमा पनि अन्धकारहरू छन्, दियोले त्यसै गरी सीताराम भगवान्को प्रभावले हामीलाई पनि उज्यालो होस् भन्दै हजुरहरूले दियोको पूजन गर्न सक्नुहुन्छ। हजुरहरूसँग जे जे छन् सामग्रीहरू, ती हरेक सामग्रीहरू चढाउँदै ओम दीपनारायणाय नमः भन्दै हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। जे जे छन् सबै कुराहरू चढाउन सक्नुहुन्छ। दीपनारायण भगवान्को मन्त्र ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुआहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः भन्ने यो मन्त्र पनि प्रयोग गर्न सक्नुहुन्छ। नसके पनि ओम दीपनारायणाय नमः भन्दै हजुरले सुरुमा दियोलाई पूजन गर्नुहोला। त्यसपछि हजुरहरूले कलशमा पूजन गर्न सक्नुहुन्छ। कलशमा सम्पूर्ण प्रकारका तीर्थहरूलाई सम्झेर, सम्पूर्ण प्रकारका वरुण देवहरूलाई सम्झेर, सागरहरूलाई सम्झेर यहाँ सम्पूर्ण पवित्र जल आएर बसिदिनुहोस्। यो ठाउँ पवित्र गरिदिनुहोस्, हाम्रो तन मन वचन पवित्र गरिदिनुहोस्, हाम्रो यो घरलाई पवित्र गरिदिनुहोस् भनेर हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। कलशको शिरदेखि पाउसम्म सबै देवताहरूलाई सम्झेर ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मात्रे गणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तदीपा वसुन्धरा ऋग्वेदोऽथ यजुर्वेद सामवेदोऽप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः भन्न पनि सक्नुहुन्छ। नसके पनि आफूसँग भएका हरेक सामग्रीहरू चढाउँदै कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्न सक्नुहुन्छ। यसरी कलशको पूजन गर्न सक्नुहुन्छ। तत्पश्चात गणेशजीको, विशेष गरेर विनायक भगवान्को हाम्रो आजको पूजामा, आजको दिनमा कुनै विघ्नहरू नआउन्, त्यसै गरी हाम्रो जीवनमा पनि कहिल्यै विघ्नहरू नआउन्, हामी सबैलाई विघ्न नपरोस् भनेर गणेशजीलाई पूजन गर्न सक्नुहुन्छ।
ओम वक्रतुंड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यसरी हजुरहरूले गणेशजीको पूजन गर्न सक्नुहुन्छ। हजुरहरूसँग भएका हरेक सामग्रीहरू ओम गङ गणपतये नमः भन्दै हजुरहरूले चढाउन सक्नुहुन्छ। यसरी दियो कलश गणेशको पूजन गरिसकेपछि हजुरहरूले धूप बत्ती बालेर देखाइदिन सक्नुहुन्छ। तत्पश्चात अन्य भगवानहरूका यत्र तत्र मूर्तिहरू तस्बिरहरू छन् भने पनि पूजन गरेर त्यसपछि हजुर सीताराम भगवानको पूजन गर्नका लागि तयार हुनुपर्ने हुन्छ। हजुरले शालिग्राममा अथवा दिनदिनै पूजन गर्ने गरेका मूर्तिहरूमा पूजन गर्नुहुन्छ भने भगवानको लागि प्राण प्रतिष्ठा गर्नु पर्दैन। यदि हजुरहरूले आजकै दिनबाट नयाँ मूर्ति स्थापना गर्नुहुन्छ अथवा सुपारीमा सिक्का पैसामा हजुरले भगवानलाई सम्झेर पूजन गर्नुहुन्छ भने हजुरले प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। कुशको टुक्रा लिएर हजुरले त्यो मूर्ति जे पनि छ छुन सक्नुहुन्छ। सुरुमा चाहिँ छोएर यहाँ भगवान आएर प्रतिष्ठित हुनुहोस् भनेर भगवानका नामहरू हजुरहरूले ओम श्री सीता रामाभ्याम नमः भन्दै 10-12 पटकसम्म जपेर त्यहाँ प्राण प्रतिष्ठा गर्न सक्नुहुन्छ। त्यसपछि सुरुमा हातमा फुल लिएर भगवानको ध्यान गर्न सक्नुहुन्छ। हे भगवान्, हे सीताराम भगवान्, आज हजुरहरूको पावन दिन रहेको छ। हामीले भक्तिपूर्वक हजुरको पूजन गर्न गइराखेका छौँ। हाम्रो घरमा हजुर आइदिनुहोला, हामी भक्तिपूर्वक पूजन गर्दछौँ, ग्रहण गरिदिनुहोला भनेर हातमा फुल लिएर नमस्कार गर्नुहोला। ओम कोमलाक्षं विशालाक्ष मिन्द्रनील समाप्रभं दक्षिणांगे दशरथं पुत्रावेक्षण तत्परं पृषतो लक्ष्मणं देवं सक्षत्रं कनकप्रभं पार्श्वे भरतसुत शत्रुघ्नौ तालवृन्तकराबुभौ अग्रे व्यग्रं हनुमन्तं रामानुग्रहकांक्षिणं। यो प्रकारको मन्त्रहरू पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। नत्र पनि ओम श्री सीतारामाभ्याम नमः भनेर पनि हजुरले भगवानलाई फुल चढाइदिन सक्नुहुन्छ। नयाँ मूर्तिहरूमा पूजन गर्दै हुनुहुन्छ भने आह्वान भनेर जल छर्किदिन सक्नुहुन्छ। पुरानै मूर्तिमा भए पर्दैन, नयाँ मूर्तिहरू भएको खण्डमा आवाहनम समर्पयामि ओम श्री सीतारामाभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी भगवान मेरो नजिक आएर बसिदिनुहोस् भनेर हजुरले मनमा नै कल्पना गरिसकेपछि तत्पश्चात भगवानलाई आसन चढाइदिन सक्नुहुन्छ। आसन भनेर हजुरहरूसँग कुशको टुक्रा छ भने कुशको टुक्रा, यदि सम्भव हुँदैन, सम्भव नहुने ठाउँमा हुनुहुन्छ भने हजुरले एउटा फुल चढाइदिन सक्नुहुन्छ। भगवानको प्रतिमा जे पनि राख्नुभएको छ उहाँको आडमा आसनम समर्पयामि ओम श्री सीतारामाभ्याम नमः। सीता मातालाई त्यसै गरी राम भगवानलाई सम्झेर हजुरहरूले पूजन गर्नुहोला। त्यसपछि दुईजनाका नै पाउ धोइदिएको सम्झेर शुद्ध जल छर्किदिनुहोला। पाद्यम समर्पयामि ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि हजुरहरूले अघि तयार पारिएको अर्घ्य जुन रहेको छ त्यो अर्घ्य प्रदान गर्नुहोला। अर्घ्यम समर्पयामि ओम श्री सीतारामाभ्याम नमः। त्यसै गरी हजुरहरूले शुद्ध जल चढाइदिन सक्नुहुन्छ। आत्मनियम समर्पयामि ओम श्री सीतारामाभ्याम नमः भनेर चढाइदिन सक्नुहुन्छ। त्यसपछि फेरि पनि शुद्ध जल स्नानीयम समर्पयामि ओम श्री सीतारामाभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी मधुपर्क यदि हजुरहरूसँग विशेष गरेर मह दही चिनी मिसाएर हजुरले दिन सक्नुहुन्छ भने मधुपर्क पनि चढाइदिन सक्नुहुन्छ भगवान्लाई। मधुपर्कम समर्पयामि ओम श्री सीतारामाभ्याम नमः। यसपछि हजुरहरूले यदि भगवान्लाई कुनै कचौरामा राखेर स्नान गराउन चाहनुहुन्छ भने अब भगवानको स्नान गराउने बेला आएको छ। दुध दही घिउ मह चिनी पञ्चामृतहरूले हजुरहरूसँग यदि सम्भव हुन्छ भने दर्शक महानुभावहरू, मैले यो विधि बताउँदै गर्दा हजुरहरू कसैलाई यो सम्पूर्ण विधि गर्न सम्भव नहोला। यो सम्पूर्ण विधिहरू सम्भव नभए पनि हजुरहरूले पनि आफूसँग जे जे विधि सम्भव हुन्छ त्यो एकदम भक्तिपूर्वक गर्नुभयो भने पनि भगवान अवश्य नै प्रसन्न हुनुहुनेछ। दर्शक महानुभावहरू, सम्भव हुनेले अब सुरुमा पञ्चामृतले भगवानलाई स्नान गराइदिनुहोला। ओम पञ्चामृत स्नानम समर्पयामि ओम श्री सीतारामाभ्याम नमः। हरेक कुरा चढाएपछि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि दहीले नुहाइदिन सक्नुहुन्छ भगवानलाई। दधी स्नानम समर्पयामि ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि हजुरहरूले घिउले नुहाइदिन सक्नुहुन्छ। घृत स्नानम समर्पयामि ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि महले नुहाइदिन सक्नुहुन्छ। मधु स्नानम समर्पयामि ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि फेरि शुद्ध जल तदन्ते शुद्धोदक स्नानम समर्पयामि
ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि हजुरहरूले चिनी लिनुहाइदिन सक्नुहुन्छ, शर्करा स्नानम समर्पयामी, ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि फेरि शुद्ध जल चढाइदिन सक्नुहुन्छ, शुद्धोदक स्नानम समर्पयामी, ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि हजुरहरूले दुधले नुहाइदिनु भएको छैन भने दुधले पनि नुहाइदिन सक्नुहुन्छ, दुग्ध स्नानम समर्पयामी, ओम श्री सीतारामाभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामी, ओम श्री सीतारामाभ्याम नमः भन्न सक्नुहुन्छ। यसरी हजुरहरूले स्नान गराउन सक्नुहुन्छ। हजुरहरूले त्यसपछि भगवान्को चरणोदक लिन मन भएको खण्डमा त्यो जलको चरणोदक पनि पछि लिन सक्नुहुन्छ। त्यसपछि फेरि हजुरहरूले स्नान गराउनु पर्ने हुन्छ। हजुरहरूसँग सम्भव हुन्छ भने चन्दन र जल मिसाएर भगवान्लाई फेरि स्नान गराइदिन सक्नुहुन्छ। गन्धोदक स्नानम समर्पयामी, ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि चन्दनहरू लगाइदिन सक्नुहुन्छ। उद्वर्धनम समर्पयामी, ओम श्री सीतारामाभ्याम नमः। यसपछि हजुरले भगवान्लाई मूर्ति भए पनि तस्बिर भए पनि जेमा पनि पूजन गर्नुभएको छ हजुरले पुछेर अलिकति उच्च स्थानमा राखेर यसपछि पूजन गर्न सक्नुहुन्छ। सुरुमा हजुरहरूले वस्त्र छ भने वस्त्र नत्र ध्वजा केही चढाइदिन सक्नुहुन्छ भगवान्लाई वस्त्र भनेर। वस्त्रम समर्पयामी, ओम श्री सीतारामाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि जनै चढाइदिन सक्नुहुन्छ एउटा। यज्ञोपवीतम समर्पयामी, ओम श्री सीतारामाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामी, ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि चन्दन चढाइदिन सक्नुहुन्छ। भगवान्का निधारमा टिकाहरू लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामी, ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि हजुरहरूले विभिन्न प्रकारका अक्षताहरू जौतिलका चढाइदिन सक्नुहुन्छ। अक्षतान समर्पयामी, ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि विभिन्न प्रकारका फुलहरू भगवान्लाई चढाइदिन सक्नुहुन्छ। पुष्पाडी समर्पयामी, ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि हजुरहरूले बेलपत्र सम्भव हुन्छ भने बेलपत्र चढाइदिन सक्नुहुन्छ। बिल्वपत्रम समर्पयामी, ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि तुलसी पत्र चढाइदिन सक्नुहुन्छ। तुलसी दलानी समर्पयामी, ओम श्री सीतारामाभ्याम नमः। यसपछि एउटा विधि रहेको छ दर्शक महानुभावहरू, हजुरहरूलाई यदि सम्भव हुन्छ भने यसपछि व्रत कथाको श्रवण गरेर तत्पश्चात यहाँबाट उताको उत्तराङ्ग पूजा रहेको छ, उत्तराङ्ग पूजा गर्न सक्नुहुन्छ। हजुरहरूलाई यदि यहाँसम्म पूजन गरिसकेपछि म कथा श्रवण गर्छु र तत्पश्चात यो पूजन गर्छु भन्नुहुन्छ भने त्यसरी पनि पूजन गर्न सक्नुहुन्छ। यदि त्यसरी गर्न अलिकति अप्ठ्यारो हुन्छ, अहिले म भगवान्को अलिकति नाम जप गर्छु, नाम जप गरेर यसरी पूजन गर्छु अनि पछि व्रतकथा सुन्छु भन्नुहुन्छ भने त्यसपछि व्रतकथा सुन्दा पनि हुन्छ, तर यही समयमा सुनेको अझै राम्रो हो। हामीले अर्को व्रतकथाको श्रृङ्खला पनि यसैका साथ साथै प्रस्तुत गर्नेछौँ। हजुरले त्यसबाट व्रतकथाको पनि श्रवण गरेर तत्पश्चात यता पूजन पनि गर्नु बाँकी उत्तराङ्ग पूजनलाई अगाडि लैजान पनि सक्नुहुन्छ। नत्र यहाँ हजुरहरूले कमसेकम 108 पटकसम्म भए पनि ओम श्री सीतारामाभ्याम नमः त्यसै गरी यस्ता विभिन्न प्रकारका मन्त्रहरू जप गरेर तत्पश्चात यो पूजन गर्न पनि सक्नुहुन्छ। यो आफ्नो इच्छाले आफूलाई लागेको विधिले गर्नुहोला। तत्पश्चात व्रतकथाको श्रवण भने अवश्य पनि गर्नुहोला। दर्शक महानुभावहरू, व्रतकथा श्रवण गरिसकेपछि अथवा हजुरहरूले केही मन्त्रहरू जप गरिसकेपछि हजुरले फेरि भगवान्को उत्तराङ्ग पूजा गर्न सक्नुहुन्छ। विशेष गरेर यहाँ मन्त्रहरू पनि रहेका छन्, यी मन्त्रहरूलाई पनि ध्यान दिएर श्रवण गर्नुहोला। छोटा मन्त्रहरू रहेका छन्, भगवान्को पाउदेखि शिरसम्म सम्झेर पूजन गर्नुहोला। सीताराम भगवान्को, ओम श्री रामचन्द्राय नमः पादौ पूजयामि, ओम राजीव लोचनाय नमः गुल्फौ पूजयामि। तलदेखि माथिसम्म पूजन गर्नुहोला भगवान्को, ओम रावणान्तकाय नमः जानुनी पूजयामि, ओम वाचस्पतये नमः उरु पूजयामि, ओम विश्वरूपाय नमः जंघे पूजयामि, ओम लक्ष्मणाग्रजाय नमः कटिं पूजयामि, ओम विश्वमूर्तये नमः मेढ्रं पूजयामि, ओम विश्वामित्रप्रियाय नमः नाभिं पूजयामि, ओम परमात्मने नमः हृदयं पूजयामि, ओम श्रीकंठाय नमः कंठं पूजयामि, ओम सर्वास्त्रधारिणे नमः बाहुं पूजयामि, ओम रघुनाथाय नमः मुखं पूजयामि, ओम पद्मनाभाय नमः जिह्वां पूजयामि, ओम दामोदराय नमः दन्तान् पूजयामि, ओम सीतापतये नमः ललाटं पूजयामि, ओम ज्ञानगम्याय नमः शिरः पूजयामि, ओम सर्वात्मने नमः सर्वांगं पूजयामि। ये विभिन्न प्रकार का मंत्रहरूले जौतिल चंदन
हरेक कुराहरूले हजुरले भगवानको पूजन गर्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि हजुरहरूले धूप बालेर भगवानलाई देखाउन सक्नुहुन्छ। धूपम आग्रह पयामी ओम श्री सीतारामाभ्याम नमः। तत्पश्चात ज्योति बालेर भगवानलाई देखाउन सक्नुहुन्छ। दीपम दर्शयामी ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि विभिन्न प्रकारका नैवेद्यहरू प्रसादहरू भगवानलाई हजुरले अर्पण गर्न सक्नुहुन्छ। नैवेद्यम निवेदयामी ओम श्री सीतारामाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। आत्मनियम समर्पयामी ओम श्री सीतारामाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात हजुरहरूसँगै यदि सग्लो फल केही छ भने भगवानलाई सम्झेर चढाउन सक्नुहुन्छ। फलम समर्पयामी ओम श्री सीतारामाभ्याम नमः। तत्पश्चात सुपारी छ भने सुपारी चढाइदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामी ओम श्री सीतारामाभ्याम नमः। त्यसै गरी हजुरहरूसँग यदि ऐना छ भने ऐना चढाइदिन सक्नुहुन्छ। दर्पणम समर्पयामी ओम श्री सीतारामाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूसँग यदि चम्मर छ भने भगवानलाई डोलाइदिन सक्नुहुन्छ, नत्र फुलले हम्किदिन सक्नुहुन्छ। चामरम समर्पयामी ओम श्री सीतारामाभ्याम नमः। त्यसपछि हजुरहरूले यथाशक्य दक्षिणा प्रदान गर्न सक्नुहुन्छ। भगवानलाई पैसाहरू चढाइदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामी ओम श्री सीतारामाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हातमा फुल लिएर हजुरहरूलाई यदि भगवानका मन्त्रहरू आउँछन् भने मन्त्रले नमस्कार गर्न सक्नुहुन्छ। नत्र व्रतकथाको श्रवण गर्ने बेलामा जसरी फुल लेख्नुभएको थियो त्यसरी नै फुल लिएर भगवानका केही मन्त्रहरू जपेर हजुरहरूले त्यो फुलहरू चढाउन सक्नुहुन्छ भगवानलाई नै। ॐ नमो देवादिदेवाय रघुनाथाय साङ्गिडे चिन्मयानन्त रूपाय सीताय पतये नमः। यसरी फुलहरू चढाइदिन सक्नुहुन्छ। त्यसै गरी यसपछि हजुरहरूसँग सबै प्रकारका पूजनहरू सक्नुभयो भने हजुरहरूले आरती गर्न सक्नुहुन्छ। हजुरहरूसँग केही बाँकी रहेका कुराहरू छन् भने भगवान्लाई चढाउन सक्नुहुन्छ। तत्पश्चात हजुरहरूले आरती गरेर विभिन्न प्रकारका मन्त्रहरूद्वारा आरती गर्न सक्नुहुन्छ। यदि ती मन्त्रहरू आउँदैन भने हजुरहरूले मङ्गलार्थम महीपाल निराजनमिदं हरे सङ्ग्रीहाण जगन्नाथ रामचन्द्र नमोस्तुते भन्ने मन्त्रहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। नत्र दीपम दर्शयामी ओम श्री सीतारामाभ्याम नमः पनि हजुरले भन्न सक्नुहुन्छ। यसपछि भगवानलाई हजुरले जल घुमाइदिन सक्नुहुन्छ। जल घुमाएर मैले जानेर नजानेर पूजन गरेँ त्यसबाट प्रसन्न भइदिनुहोस् भगवान् भन्न सक्नुहुन्छ। तत्पश्चात हजुरले अर्घ्य प्रदान गर्न सक्नुहुन्छ। अर्घ्य चढाइदिइसकेपछि हजुरहरूको विशेष गरेर यो रामनवमीको पूजन विधि समाप्त हुन्छ। हजुरहरूले बिहानको समयमा यसरी पूजन गर्न सक्नुहुन्छ। हजुरहरूलाई सम्भव हुन्छ भने साँझको समयमा पनि पूजन गर्न सक्नुहुन्छ। अनि अन्तमा ओम अच्युताय नमः ओम अच्युताय नमः ओम अच्युताय नमः भनेर तीन पटकसम्म भनेर भगवानका अगाडि भगवानका पाउमा आफ्नो शिर राखेर भगवानलाई प्रणाम गरेको खण्डमा भगवान श्री सीतारामको कृपा पनि हजुरहरूलाई हामीहरूलाई अत्यन्त धेरै प्राप्त हुन्छ भने हाम्रा सम्पूर्ण मनोकामनाहरू पनि पूर्ण हुन्छन्। तसर्थ दर्शक महानुभावहरू मैले हजुरहरूका लागि आजको यस श्रृङ्खलामा कसरी रामनवमीको दिनमा विशेष पूजन गर्ने भगवानको घर घरमा मन्दिर मन्दिरमा भनेर हजुरहरूलाई बताएँ। यसरी बताउँदा पनि केही जिज्ञासाहरू अझै पनि बाँकी रहेका हुन सक्छन्। यहाँ भन्दै गर्दा हजुरहरूका केही जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा यहाँ मेरो नम्बर पनि राखिएको हुनेछ डिस्क्रिप्सनमा, त्यहाँ नम्बरबाट सम्पर्क गरेर पनि मलाई मसँग जानकारी लिन सक्नुहुन्छ। अन्य हजुरहरूका जिज्ञासाहरू छन् भने पनि जानकारी लिन सक्नुहुन्छ। दर्शक महानुभावहरू यो लगत्तै यो राम श्री राम नवमी व्रत कथा पनि यहीँ प्रस्तुत गर्न गइराखेका छौँ। त्यो व्रतकथालाई पावन व्रतकथालाई अवश्य पनि श्रवण गर्नुहोला। हवस् त दर्शक महानुभावहरू, भगवान् श्री सीतारामको श्री लक्ष्मी नारायणको श्री गौरी शङ्करको कृपाले हजुरहरू हामीहरू सबैको कल्याण होस्, भगवान् प्रतिको भक्ति सदा वृद्धि भइरहोस्। नमस्कार।